बीरबहादुर थापा अविना फर्मा प्राइभेट लिमिटेड गैरापाटन चार म के अरे अविना फर्मा प्राइभेट लिमिटेड को तर्फबाट क्लब चाहिँ यो नन स्टाइल क्लब के त्यो लुज क्लब चाहिँ 5 प्याकेट ह्यान्ड सेनिटाइजर चाहिँ 500 ml को 3 टा। नमस्कार, म शङ्कर वास्तवला पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। यो जुन अहिले विश्वव्यापी कोरोना भाइरस 19 को चाहिँ एउटा एकदमै ठुलो प्रकोप छ, यो प्रकोपलाई हेरिकन लकडाउन भएको यो आज 8 औँ दिन पनि भइसकेको छ र यो 8 औँ दिनभन्दा अगाडिलाई हामीले चाहिँ सामान्य रूपले छिटै नै यसको चाहिँ रोकथाम हुन्छ कि भन्ने एउटा हेतुले पनि हेरेका थियौँ र यही बिचमा पनि हामीले के भन्दा ओडामा रहेका अति विपन्न त्यसपछि यो सुकुम्बासी एरियामा बस्ने र दैनिक गुजारा गर्न नसक्ने खालको चाहिँ बिहान दिउँसो काम गरेर बेलुका खाने खालको चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ समन्वय गरेर एउटा चाहिँ कम्तीमा पनि राहत प्याकेज जन दिन सकियोस् भन्ने हेतुले यहाँ वडा नम्बर 4 रहेको जुन सेलवेजदेखि लिएर बुदान स्टोरदेखि लिएर विनायक होइन गोपालजी स्टोर्सदेखि लिएर पोखरा ग्रोसरी यी विभिन्न दोकानहरूबाट हामीले समन्वय गरेका थियौँ र उहाँहरू स्वस्फूर्त तरिकाले उहाँहरूले चाहिँ केही राहतका सामग्रीहरू वडा मार्फत वितरण होस् भनेर उहाँले भनिसकेपछि हामीले त्यसलाई चाहिँ प्रभावकारी बनाउनको लागि उहाँहरूले नगद पनि दिन खोज्नुभएको थियो र हामीले नगद दिँदैनौँ, हामीलाई चाहिँ जिन्सी सामानै उपलब्ध गराइदिनुहोस् र हामीले तपाईँहरूको चाहिँ A to Z खाका अनुसारको हामीले चाहिँ वितरण गर्छौँ र हामीले अहिले वितरण गर्न खोजेको पनि के हो भन्दा वडा कार्यालयमा व्यक्तिहरूलाई बोलाएर भिडभाड गर्नुभन्दा पनि हामीले चाहिँ प्याकिङ गर्ने र कम्तीमा पनि एक त 2 देखि 4 जना 5 जनाका परिवारहरूलाई कतिसम्म भन्दा उहाँहरूले चाहिँ जुन हिजो चाहिँ ज्यालादारी मजदुरी गरेर खान पर्ने स्थितिको उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै अप्ठ्यारो पर्ने विषम परिस्थितिको लागिलाई पनि मध्यनजर गरेर पोखरा महानगरपालिका वडा नम्बर 4 को म अध्यक्ष र वडा सदस्यसहितको एउटा चाहिँ समितिले के निर्णय गरेका थियौँ भने हामीलाई स्वस्फूर्त तरिकाले कसैले दिन चाहनुभयो र हामीलाई चाहिँ गर्नुभयो भने हामीले चाहिँ त्यसलाई चाहिँ कुन तरिकाले वितरण गर्दाखेरि यो अहिले कोरोना भाइरसलाई चाहिँ समन्वय गरेर एउटा अलिकति प्रभावकारी बन्ने हिसाबले र त्यसको चाहिँ पारदर्शी हुने हिसाबले के गर्न सकिन्छ भन्ने भइसकेपछि हामीलाई स्थानीय यही वडा नम्बर 4 रहेको एउटा स्टेसन भन्ने रेस्टुरेन्ट छ, उहाँका चाहिँ मधुर भाइहरूले पनि हामीलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ, उहाँहरूले प्याकिङमा सहयोग पनि पुर्याउनु भएको छ, उहाँहरू पनि स्वस्फूर्त तरिकाले लाग्नु भएको छ। यसै गरी अब हामी के गर्छौँ भने वडामा होइन कि हामी जुन घरहरू हामीले चाहिँ पहिचान गरेका छौँ ती घरहरूलाई पहिलो चरणमा हामीले चाहिँ गाडीमै लोड गरेर ती घरहरूमा आफै गएर वितरण गर्ने चाहिँ हामीले योजना बनाएका छौँ, न कि उहाँहरू आएर वडा अथवा सम्बन्धित ठाउँमा आएर भिडभाड गर्ने भन्ने खालको हामी त्यो चाहिँ समयमा छैनौँ र यस कार्यलाई चाहिँ नगदको बराबर 5,000 बराबरको चाहिँ देवीप्रसाद पराजुलीले पनि उहाँले चाहिँ सामान किनेर दिनुभएको छ, त्यसै गरी वसन्त प्रसाद पराजुलीले पनि करिब 7,000 रुपियाँ बराबरको सामान किनेर दिनुभएको छ। यसरी मन ठुलो मन गरेर वडासँग समन्वय गरेर गर्ने कार्यहरू अघि बढेको छ, हामी क्रमिक रूपले पहिला चाहिँ विशेष प्राथमिकताका आधारमा बाँड्दै जान्छौँ भने त्यो प्राथमिकताका आधारमा भोलि महानगरपालिकासँग पनि एक सम्बन्ध नीति होस् भन्ने हिसाबले पनि त्यसलाई पनि व्यवस्थापन गर्ने गरी अहिले तत्काल उहाँहरूलाई चाहिँ यो राहतले लामो दिगो चाहिँ नहुन सक्छ, तर के भन्दा हामी निर्वाचित भएर आइसकेपछि हामी एउटा जनप्रतिनिधिको हैसियतले पनि र हामी समाजसेवीको चाहिँ रूपमा पनि रहेको हुनाले उहाँहरूलाई चाहिँ समन्वयकारी भूमिकाले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामी लागेका हौँ र यसमा आम वडा नम्बर 4 वासीले हामीलाई चाहिँ स्वस्फूर्त तरिकाले सहयोग गर्नु भएको छ,
उहाँहरूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु मेरो व्यक्तिगत र वडा नम्बर चारको तर्फबाट विशेष धन्यवाद ल एकछिन उभिदिनु होला हामी तपाईँले त्यहीँ बस्दा त तपाईँको हातमै हामी दिन्छौँ तपाईँले एकछिन आफ्नो यो काम छोडेर तपाईँ त्यही छेउमा बस्नु होला होइन अहिले चाहिँ राज्य मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा यो कोरोना भाइरसले चाहिँ एकदम सङ्क्रमण भएको बेला छ तपाईँहरूले यसलाई चाहिँ एकदम गहन गरिदिएर तपाईँहरू घरमै बसिदिनु होला र ओडाले अहिले थोरै केही स्थानीय व्यापारीहरूसँग र ओडाको चाहिँ पहलमा तपाईँहरूलाई थोरै हामीले चाहिँ रात एउटा चाहिँ कार्यक्रम तयार गरेको र ओडामा भिडभाड होइन कार्यालयमा भिडभाड भन्दा पनि यहीँ आएर गर्ने भनेर हामी लक्ष्य राखेका थियौँ र यसलाई चाहिँ हामीले चाहिँ भोलिका दिनमा पनि निरन्तरता गर्ने कुरा चाहिँ तपाईँहरूसँग भन्न चाहन्छौँ र आगामी दिनमा तपाईँहरूले यो जुन सरकारले लकडाउन गरेको छ यो लकडाउन चाहिँ कम्तीमा पनि सरकारको महानगरपालिकाको वडाको चाहिँ यो जुन अहिलेको निर्देशन छ यसलाई चाहिँ पालना गरिदिनु हुन चाहिँ विनम्र म अनुरोध गर्न चाहन्छु हुन्छ नि ल है यो वडा तहले तपाईँहरूलाई चाहिँ अहिलेलाई तत्काललाई चाहिँ राहतको चाहिँ एउटा परिवारलाई थोरै भए पनि सम्मान दिने मात्रै गरेको छ यसलाई चाहिँ अनि तपाईँ होइन ल तपाईँ पनि है बाहिर ननिस्किदिनु होला बाहिर भित्रै बस्ने काम गर्नु होला खानी बाटोहरू के भयो हो है त्यस्तो समस्या केही त थिएन नि अरू बेलामा दैनिकी कसरी दिन्छ अरे अरू के काम गरेर जान्छ परिवार सिलाएर जानुहुन्छ अहिले पनि सिलाएर बस्नु भएको छ यतापट्टि कति कमाउनुहुन्छ तपाईँले सिलाएर लगभग महिनामा यति जति हुन्छ भन्ने हुन्छ नि परिवार कसरी चलाउनु भएको छ यहीबाट जीविकोपार्जन भइरहेको छ कि अरू कुरा हुन्थ्यो बुढाले कोटम्यान हुनुहुन्थ्यो मेरो बुढा अनि यतिखेर बित्नुभयो क्या यही यही महिनामा बित्नुभएको जन्डिस भयो छोरा हुनुहुन्छ छोरा छैन कहाँ हुनुहुन्छ दुबईमा छ अहिले त कोही छैन नगर त के खान्छ नि अब बाउ छैन न अब छोराले त गर्नै पऱ्यो होइन तपाईँलाई अहिले रासन ल्याएर दिएको छ नि धन्यवाद दिने हो के भन्ने यसमा उहरूको धेरै धन्यवाद भयो नि त अलिकति भए पनि आयो अनि आयो के खाउँ के लाउँ भन्ने भइरहेछ कि भइरहेछ नि छैन नि बुढो छैन नि कि मेरो ए बुढो हुनुहुन्न यो फाल्नु जानुभयो त्यही भए पनि सहयोग गरेँ यो इसको भेटको छ।
नमस्कार, म सरिता भिक, बस्नी चाहिँ बगर हो। हामी यहाँ सिलिन्डर भ्याइएर कोठा कोठामा रासन पानी नि सबै भ्याइयो। हेर्नुहोस्, हामी त काम गरेर खाने रोजगारी मान्छे, हेर्नु कोठामा केही छैन। हामी के अरे ग्यास चुल्हा खोज के अरे ग्यास छोड्दा आउँदाखेरि पनि पुलिसहरूले भेटेर सब भेनमा हाल्न खोज्ने, हरेक थोक गर्न खोज्ने। अब कसरी हुन्छ, तपाईँहरूले मिलाइदिनु पर्यो। घर चाहिँ मुस्ताङ हो, हाम्रो मुस्ताङ हो। मुस्ताङदेखि अब काम दुःखले गर्दाखेरि काम गर्नै पऱ्यो। हेर्नुहोस्, काम गर्नै पऱ्यो। अब आउँदाखेरि हिजो दुई दिन भयो, आज तीन दिन भयो, कोठामा खाने एउटा चामल धेरै छैन। हेर्नुहोस्, ग्यास भ्याइएर त्यत्तिकै छौँ हामी। के भन्छ तपाईँले, जस्तो कि कोठामा बस्नेलाई पनि रात दिने भनेर भनिरहेको छ, रात दिने भनेर भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले भन्दाखेरि नाम टिपाउन जाँदाखेरि, नाम टिपाउन जाँदाखेरि हाम्रो त यतिजनाको ग्रुप मात्रै हो, टिपिसक्यो नाम ऊ दिइसक्यो भन्छन्। कोहीको नागरिकता हुन्छ, कोहीको हुन्न, होइन। आफ्नो व्यवसायले गर्दाखेरि, आफ्नो दुःखले गर्दाखेरि आएको हुन्छ, कति मान्छेहरू आएको हुन्छ, होइन। अलपत्र छन् कति मान्छे, हामी बस्ने ठाउँतिर पनि कति मान्छेहरू त्यस्तो भएर बसिरहेको छ। के गर्ने हो, तपाईँहरूले गर्नुहोस्। यो राहतको नाममा चाहिँ यो उनीहरूले गरिखाने भाँडो बनाएको तपाईँहरूको बुझाइमा, खै जस्तो त्यस्तै लाग्ने भयो कि। अब चाहिँ आफ्नो मान्छेलाई आफैले नाम टिपिसके, बिहान नागरिकता लगेर गएको, नागरिकता चाहिन्छ अरे भनेर, अनि यहाँ त नाम भरिसके, तिसजना भन्दा मिल्दै मिल्दैन। यो पिपल बोट हो, यो पिपल बोट एरियालाई मात्रै, आफ्नो हाम्रो मान्छेलाई मात्र हो भनेर भन्नुहुन्छ उहाँले। अनि कसरी हामी जिएर कसरी खाने, हामी अब सिलिन्डर दुःख पाउने मान्छे हो। तपाईँहरूले दिनु पऱ्यो कि हामीलाई रोजगार, हामीलाई काम निकालिदिनुहोस्। काम गर्छौँ हामी यसरी, हामी त अरू बाँच्ने, हामी मर्ने कुरा त हुँदैन नि। चार नम्बरवटा बाहिर निस्कनु है, बाहिर आउनुहोस्। तपाईँहरूलाई केही समस्या पऱ्यो भने ओडा कार्यालयको नम्बरमा फोन गर्नु होला। त्यो पनि भएन भने मेरो मोबाइल नम्बर 9856208555 खबर गर्नुहोस् है। र तपाईँहरू चाहिँ बाहिर गएर यो अहिलेको लकडाउनमा चाहिँ बाहिर नगइदिनु होला, घरमै बसिदिनु होला, होइन। वडा नम्बर 4 आएको हामी, वडा कार्यालयबाट बाहिर निस्कनु है, यो राख्नु हामी है।